नमस्कार, स्पेस विशेष लाइभमा स्वागत छ। म सुमन ढुङ्गाना। आदरणीय दर्शकवृन्द, एकचोटि कल्पना गर्नुहोस् त, तपाईँको नागरिकता अरू कसैले बनाइदियो भने के त्यो सम्भव होला? तपाईँले मैले यसो भनिरहँदा फेरि के पागल प्रश्न गरेको भन्ने लाग्ला, तर यो वास्तविकता हो। हाम्रो देशमा जे पनि हुने रहेछ, जो नेपाली नागरिक हो ऊ विदेशमा छ, तर उसको नामको नागरिकता भारतीय नागरिकले त्यो पनि कालीकोटमा पुगेर बनाउँछ। यता तराई मधेसका जिल्लाहरूमा खास गरी नागरिकता विधेयक प्रमाणीकरण भइसके पछाडि त्यहाँ नागरिकताको व्यापार भइराखेको छ। आखिरीमा देशको पहाडको जिल्ला होस् या तराईको, अहिले धमाधम नागरिकताको व्यापार भइराखेको छ र त्यस्तै लाग्छ घटनाहरू देख्दा। फेरि पनि एकजना व्यक्ति, भारतीय व्यक्ति कालीकोट पुगेर विदेशमा रहेको अथवा भारतमै रहेको अर्को एउटा नेपालीको नाममा नागरिकता बनाएको घटना हामीले सार्वजनिक गरेका थियौँ। त्यसले सिङ्गो कालीकोट जिल्लाको राजकोट नगरपालिका मात्र होइन, गृह मन्त्रालयको टाउको दुखाएको विषय बनेको छ अहिले। र ती भारतीय व्यक्तिले नागरिकता मात्रै बनाएनन्, जो पीडित हो अथवा जो वास्तविक व्यक्ति हो त्यसको आमा बुवाको म एकमात्र सन्तान हौँ भन्ने किटानी सिफारिस समेत ओडाबाट तयार गरेर नागरिकता बनाएर नाता प्रमाणित गरेर उसको अंश समेत पुरै हत्याएको अवस्था हो। स्थानीय र केही पीडितकै बिचौलिया आफन्तहरू र राजकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मणिराज बरालको मिलेमतोमा यो कार्य सम्पन्न भएको हो। खास गरी यो घटना कसरी सार्वजनिक भयो त, गएको वर्षको 2079 सालको फागुनमा भएको घटना अहिले आएर कसरी सार्वजनिक भयो र के थियो त्यो घटना, एकपटक त्यो रिपोर्ट हेरौँ। दृश्यमा देखिएका यी युवाको नाम हो देवराज धमला। कालीकोट जिल्लाको राजकोट नगरपालिका वडा नम्बर 8 घर भएका यी सानै उमेरमा रोजगारीको लागि भारत पलायन भए। घरको एक्लो सन्तान भएकाले उनको टाउकोमा धेरै ठुलो जिम्मेवारी थियो। यही बीच उनले आफ्नो बुबा आमा पनि गुमाउन पुगे। अशिक्षा र भारतमा रोजगारीमा व्यस्त हुनुपर्ने भएकाले उनले नागरिकता पनि बनाउन पाएका थिएनन् भने बुबा आमाको नाममा रहेको घर जग्गा आफ्नो नाममा नामसारी समेत गर्न सकेका थिएनन्। यस्तैमा नागरिकता बनाउने र आफ्नै अंश बुझिलिने भन्दै केही समय पहिले आफ्नो जन्मस्थान कालीकोटको राजकोट आउँछन् उनी। घर आएर नागरिकता बनाउने प्रक्रिया सुरु गर्दा उनी छाँगाबाट खसे जस्तै हुन्छन्, किनभने उनको नाममा अरू कसैले नागरिकता बनाइसकेको रहेछ। यी युवाकै केही आफन्तले जग्गा हत्याउन एकजना भारतीयलाई देवराज धमला भन्दै खडा गरी वडा कार्यालयमा सेटिङ गरेर सिफारिसका लागि जिल्ला प्रशासन कार्यालय कालीकोटबाट भारतीय व्यक्तिलाई देवराज धमलाको नाममा नागरिकता दिलाएछन्। भारतीय नागरिकलाई नागरिकता दिलाउन सिफारिस दिने कालीकोटको राजकोट नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष मणिराज बराल यी नै हुन्। हेर्नुहोस् उनको अनुहार र त्यो नक्कली देवराज धमलाको नाममा जारी भएको नागरिकता पनि हेर्नुहोस्। जुन नागरिकतामा रहेको तस्विर त्यही भारतीय नागरिकको हो, जसलाई सक्कली देवराज धमला भन्दै अनेक जाल झेल गरेर नेपालको नागरिकता दिलाइयो। यो नागरिकता 2079 साल मक्सिर 23 गते सहायक प्रमुख जिल्ला अधिकारी सरोज अधिकारीले प्रमाणित गरेर जारी गरेका थिए, जुन नागरिकताको नम्बर छ 61-01-79-02949। कुरा यतिमा मात्रै सीमित छैन दर्शकहरू, जब वास्तविक देवराज आफ्नो जायज जेठा र बाबु आमाको नाममा रहेको घर जग्गा खोज्न जिल्ला मालपोत कार्यालय पुग्छन् उनी फेरि छाँगाबाट खसे जस्तै हुन्छन्।
किनभने उनका बुबा मणिनाथ धमलाको नाममा रहेको सबै घर जग्गा पनि त्यही नक्कली देवराज धमलाको नाममा पास भइसकेको रहेछ। यी वास्तविक देवराज धमला भारतमा रोजगारीमै रहेका बेला नक्कली देवराज र केही गाउँले अनि उडाध्यक्षको मिलेमतुमा मणिनाथ धमलाको दम्पतिको मृत्यु दर्ता समेत गरेछन् र उडा कार्यालयले नक्कली देवराज धमला अर्थात् भारतीय नागरिक र मृतक मणिनाथ धमला र उनकी पत्नी ओकला धमला बीच नाता प्रमाणित समेत गरिदिएछ र यसरी मालपोतलाई बुझाउनु पर्ने तिरो समेत तिरेर भएभरको जायज यथा भारतीय नागरिकको नाममा पास गरिदिएछन्। नागरिकतादेखि सबै कागजात सक्कली भएपछि जग्गा नक्कली देवराजको नाममा पास भएको कुरा जिल्ला मालपोत कार्यालय स्वीकार गर्छ। एकजना राजकोट नगरपालिका वडा नम्बर 8 को बाजे जयदेव धमलाको नाति श्रीलाल धमलाको छोरा श्री मणिराज धमलाको चाहिँ 61/24 आफ्नै कालगतिबाट मृत्यु भएको छ भने आमाको पनि 58/24 मृत्यु भएको सम्बन्धी वडाले किटानी सिफारिस गरेको छ। यसमा निजको नाममा भएको सम्पूर्ण चलाचल सम्पत्ति निजको एक मात्र छोरा देवराज धमला पनि सम्बन्धित वडा राजकोट नगरपालिकाको वडा नम्बर 8 सिफारिस गरेको हुँदा हाम्रो मालको दिन 2034 बमोजिम निजको बाबुको नाममा भएको चलाचल सम्पत्ति निजको मृत्युपछि अथवा शेषपछि निजको नजिकको हकदार श्रीमती हुन्छन् र श्रीमतीको पनि मृत्यु भइसकेको हुँदा निजका 3 पुस्ताभित्रका अंशमण्डल लाग्ने जति सन्तानहरू छन् उनको नामसारी भएर जानुपर्ने हो। तर यहाँ निजको एक मात्र छोरा देवराज धमला मात्रै हो भने वडा कार्यालयले सिफारिस गरेको हुँदा सोही बमोजिम देवराज धमलाको नाममा देवराज धमलालाई धमला यहाँ सम्बन्धित हाम्रो मालपोत कार्यालयमा उपस्थित भई 11/18 मेरो बुवा र आमाको मृत्यु भइसकेको छ त्यसैले गर्दा निज बुवाको नामको चलाचल सम्पत्ति मेरो नाममा राखा नामसारी गरिदिनुहोस् भनेर यहाँ हाम्रो अफिसमा उपस्थित भएको हुँदा हामीले सिस्टम मार्फत अनलाइन मार्फत निजको मृतकको नाममा भएको सम्पूर्ण चलाचल सम्पत्ति देवराज धमलाको नाममा चाहिँ नामसारी गरिदिएका छौँ। यता पीडित अर्थात् सक्कली देवराज आफू 12 वर्षको उमेरमा भारतमा रोजगारीको लागि गएको बीचमा आउन आर्थिक हिसाबले नसकेको र बल्ल आएको भन्छन्। सानैमा भारत गएकाले होला उनी नेपाली बोल्न जान्दैनन् र हिन्दीमै भन्छन् मलाई मेरो घर खेत सबै बारे जानकार छु। कहाँबाट आउनुभएको तपाईँ घर कहाँ हो? मैं इंडिया से आया हूँ। मेरा घर बामन थान है कालीकोट जिला पोकट गाविस बामन थान गाँव है मेरा। तपाई पहिला कहाँ बस्नुहुन्छ? इंडिया को कुन ठाउँ बस्नुहुन्छ? तपाई पहिला किन आउनु भएन? मेरा ऐसा हालत नहीं था, मेरे पास रुपये नहीं था, मैं आया नहीं। अभी मेरा हुआ, मैं आया हूँ। तपाई को कोही दाजुभाइले ल्याउन गएन नि? तपाई ये छ भन्ने त थाहा थिएन? कोही दाजुभाइ कोही हुनुहुन्न? तपाईँ फेरि अहिले आएपछि के छ यहाँ सबै सेवा सुविधा पाइरहनु भएको छ? यहाँ आफ्नो घरमा बस्नु भएको छ? कोही सेवा सुविधा नै मिला सब मेरो यो सब मानमा चाहिँ लेके इधर से लेके मेरो सब चुतिया बनाएर चुतिया के जता घुम्न जब यिनले आफ्नो नाममा अरूले नै नागरिकता बनाएर आफ्नो सम्पत्ति समेत हडपेको सूचना पाए उनी निकै आक्रोशित छन् र दुखित पनि भएका छन्। आफ्ना आफन्त छरछिमेक र उडा अध्यक्षले आफूलाई ठगेको र अहिले आफ्नो गुनासो कसैले नसुनेको भन्दै आफ्नो दुःख पोख्छन्। मेरा कोही नै है, मेरो मालुम नै है। मेरो गाउँका एक गङ्गे नामका है डिगोटाका, ऊ लेके आया था। अब मेरो न मेरो पास नागरिकता है, न मेरो पास कुछ है, न मेरा घर है, न मेरा जमिन है। सब मेरो चुतिया बनाके ओडा रख्छ मेरो साग मेरो गाउँवाले सब मेरो चुतिया बनाके घुमा रहे मैले। मेरो कोही चिज नै मिला। तपाईँलाई अहिलेसम्म त्यसो अवस्थावस्था केही छैन? कहाँ बस्नुहुन्छ अहिले तपाईँ? अभी मैं आफ्नै खुदके घरमै हुँ, जो मेरी फुजुका घर है उसमै हुँ। त्यसपछि तपाईँको इन्डियाबाट आउँदाखेरि तपाईँले कसरी आउनुभयो? यो एकल आया मेरा बचपन से मैं गया, 12 साल का गया था। हजुर हाँ, मुझे पूरा घर मुझे याद है। मैं आफ्नै घर में आया हूँ, मेरा घर मुझे याद है। बस मेरे जमीन जगह मुझे पूरा खेतीबाड़ी याद है, तो मैं इसके लिए आया हूँ। बस तपाईँको अहिले अहिले नागरिकता दाजुभाइले बनाइदिँदाखेरि वडा सरकारलाई अथवा गाउँको अगुवा व्यक्तिले बनाइदियो भन्दाखेरि किन बनाउँदैनन्? पहिलाको तपाईँ अभी मानमै बोल्दा सिडियो नै दिएर ए सब मैं अभी आज भी गया था मुद्दा गर्ने के लिए, मुद्दा भी मेरा नहीं ले रहे। तपाईँको पहिलाको व्यक्तिको नागरिकता रिटर्न भयो कि भएन? म त मुझे मालुम नहीं।
वास्तविक देवराज धमला गाउँ आएपछि यो पत्ता लाग्यो कि यो देशमा के सम्म हुने रहेछ। यता उनी आएपछि र सबै पत्ता लागेपछि अहिले भारतीय नागरिकलाई देवराज धमलाको नाममा दिएको नागरिकता रोक्का गर्न गृह मन्त्रालयलाई पत्रचार गरिसकेकाले यो विषयमा कुनै प्रतिक्रिया दिन मानेनन् त्यहाँका प्रमुख जिल्ला अधिकारी। यता जिल्ला मालपोत कार्यालयले नक्कली देवराज अर्थात् भारतीय नागरिकका नाममा पास भएको जग्गा रोक्का गरेको छ। कालीपुर जिल्लामा अहिलेसम्म म 72 र 7/19 गतेबाट यहाँ कार्यालय प्रमुख हुँदाको अवस्थादेखि लिएर हालसम्म यस्तो केस आएको थिएन र यो फागुन 18 गते पनि म अनुपस्थित हुँदाको बेलामा नै म फिल्डमा गएको बेला आएको रहेछ। त्यसैले गर्दा 18 गते उहाँहरूले चाहिँ निजको एकमात्र छोरा भनेर सम्बन्धित वडा अध्यक्ष मणिराम बरालले चाहिँ मणिराज बरालले चाहिँ एकमात्र छोरा देवराज धमला हुनु भनेर किटान सिफारिस गरेर नाता प्रमाणसहित पठाउनु भएको छ र देवराज धमलाको नाममा प्रमुख जिल्ला अधिकारीबाट पनि जिल्ला प्रशासन कार्यालय कालीगढले भारतीय नागरिकलाई पनि नेपाली नै हो भनेर नागरिकता प्राप्त गरेको छ। अब नेपाली नागरिकता उसले प्राप्त गरिसकेपछि हामीले उसलाई भारतीय नागरिक र अमेरिकन नागरिक भन्न मिलेन। त्यो नेपाली नागरिक कालीकोट राजपुरकै ठेगानाबाट वा उसको बाबुको ठेगानाबाट नै उसले नेपाली नागरिकता जिल्ला प्रशासन कार्यालय कालीकोटले बाट प्राप्त गरेको हुँदा अब निज नै उसको देव्रको धमलाको छोरा मणिराम धमलाको छोरा हो भनेर कागजमा बोलेको हुँदा हामीले निजको नाममा भएको सम्पत्ति चाहिँ देवराज धमलाको नाममा गरिदिएका हौँ। तर पछिल्लो निर्णय 11/19/18 गते पास गरेर गइसकेको अवस्थामा पछि खै कताबाट कसरी पत्ता लाग्यो यसको बारेमा हामीलाई त्यति जानकारी हुँदैन। सम्बन्धित वडा अध्यक्षले फेरि अनि निजको छोरा चाहिँ यो नेपाली नभए भारतीय भएको छ उसको नागरिकता रद्दको लागि हामी गृह मन्त्रालयमा जिल्ला प्रशासन सचिव कार्यालयमा फेस गरिसकेका छौँ। त्यसैले गर्दा राजपुर नगरपालिकाकै वडाकै 2079/11/19 को निर्णय बमोजिम निजको नाममा भारतीय नागरिक नाममा नामसारी भएको जग्गा सम्पूर्ण जग्गा रोक्का राखिदिनु भनेर हामीलाई निर्णय प्राप्त भएको हुँदा सोही बमोजिम रोक्का राख्ने काम चाहिँ हामीले गरिदिएका छौँ। अन्यथा यो कसै कोही कसैको नाममा नामसारी भएर जाने अवस्था छैन। यहाँले भने जस्तै करिब करिब 9 खेता जग्गा फरक फरक ठाउँको जग्गा चाहिँ हजुर चल अचल दुईटै सम्पत्ति चाहिँ उसको नाममा भएको छ। यो वास्तव भ्यालुएसन स्थानीय भ्यालुएसन अनुसार यो हाम्रो दुई किसिमको छ। एउटा यो राजपुरको जग्गा हो खेतीयोगी जमिन हो हजुरको। यसमध्येमा तपाईँको 4 किता जति चाहिँ पाखो जग्गामा पर्छ भने अब 5 किताहरू खेततर्फको दर्श देखिन्छ। उसको हाम्रो कति वर्ग मिटर यो जम्मा जम्मी 4,935 वर्ग मिटर चाहिँ हुन आउँछ। यसको हाम्रो गत अबको 79/80 जिल्लाको न्यूनतम मूल्याङ्कनको दौरेट अनुसार 8-8.5 लाखसम्मको हाम्रो भ्यालुएसन हुन आउँछ। यसरी गरिबीकै कारण भारत पलायन भएका व्यक्तिका नाममा नागरिकता जारी गर्ने र सिफारिस गर्ने उडा अध्यक्षदेखि यस्तो कार्यमा सघाउने गाउँले र आफन्तहरूलाई हदैसम्मको कारवाही होस् र वास्तविक पीडित अर्थात् वास्तविक देवराज धमलालाई न्याय मिल्नुपर्छ हामी यति भन्छौँ। हो दर्शकवृन्द, हामीले जब देवराज धमला भारतबाट आफ्नो देश नेपाल कालीकोटको राजकोट वडा नम्बर 8 घर फर्किए, उनी घर फर्किए पछाडि उनी आफन्तलाई लिएर वडा कार्यालयमा जान्छन्। वडा कार्यालयमा म देवराज धमला हो, मेरो आमा बुबाको मृत्यु भइसकेको छ, म नागरिकता बनाउन आएको भन्दा त्यति बेला बल्ल रहस्य खुल्छ कि यसभन्दा अगाडि त अर्कै व्यक्तिले नागरिकता लैसकेछ देवराज धमलाको नाउँमा। यसरी यो घटना कसरी भयो भने जब देवराज धमलाकी दिदी आफ्नो भाइ वर्षौँदेखि बेपत्ता भएको र उसलाई खोजिदिन पर्यो भनेर देवराजकी दिदी जब प्रशासन कार्यालयमा पुग्छिन्, त्यहाँको प्रशासनले देवराजलाई खोजेर लिएर आउँछ भारतबाट, तर नक्कली देवराज अर्थात् भारतीय व्यक्ति, भारतीय व्यक्ति पनि सम्पत्ति पाइने लोभमा खोजेर आउँछ र नागरिकता बनाउँछ, सबै सम्पत्ति आफ्नो नाममा गर्छ, गाउँलेहरू सबैले उसलाई नै सक्कली देवराज मानिदिन्छन्। तर जब सक्कली पीडित जो देवराज गाउँ फर्किन्छन् उनी आए पछाडि मात्रै त्यो रहस्य पर्दाभास हुन्छ कि वडा कार्यालयको मिलेमतोमा, वडा अध्यक्षको मिलेमतोमा, केही व्यक्तिको मिलेमतोमा भारतीय व्यक्तिलाई जग्गा हडप्ने दाउमा नागरिकता दिलाइएको रहेछ। नागरिकता मात्रै दिलाइएन, मालपोत कार्यालयमा गएर अंश समेत पास गरिदिए नक्कली देवराजलाई। मैले सधैँ भन्ने गर्छु, त्यही भएर हाम्रो देशमा हुने यस्ता हरेक काण्डहरू हामीले पचाइराखेका छौँ। त्यसैले हाम्रो देश हजमोला बनाउँछ अनि जे आउँछ मजाले पचाउँछ। यो विषय जब हामीले सार्वजनिक गऱ्यौँ, हामीले सार्वजनिक गरे पछाडि यो निकै भाइरल भयो र त्यस पछाडि वडा अध्यक्ष मणिराज बरालसहित त्यसको मिलेमतोमा लागेका हरेक व्यक्तिहरूलाई कारवाही गर्नुपर्ने भन्दै आवाज बुलाउँदा हुन्छ
र त्यस पछाडि कारबाही गर्नुको कारबाही गर्नु त कता हो कता उल्टो उडा अध्यक्षका आफन्त र केही छिमेकी मिलेर देव जो सक्कली पीडित देवराज धमला हुन् ती देवराज धमलालाई खान उनको खानापान खान खानेकुराहरू सबै फालिदिने खान नदिने अनि अनेक मानसिक यातना दिए पछाडि उनी फेरि हाम्रो सम्पर्कमा आउँछन् हामीलाई फोन गर्छन् र अनि उनी कालीकोटको सदरमुकाम मानमा आउँछन् न्यायका लागि हेरौँ त्यसपछि के हुन्छ हामीलाई एउटा नम्बरबाट फोन आउँछ फोन गर्ने व्यक्ति हुन्छन् कालीकोटको राजकोट नगरपालिका उडा नम्बर 8 का देवराज धमला जसको नागरिकता भारतीय व्यक्तिले बनाएर उनको अंश समेत पास गरेको समाचार गत हप्ता हामीले एंगल 360 मा प्रसारण गरेका थियौं त्यसपछि उनका आफन्त गाउँले र उडा अध्यक्षका मान्छेले किन समाचार बनाएको भन्दै उनको खाना फालदिने र अनेक यातना दिएको भन्दै फोनमा आफ्नो पीडा हामीलाई सुनाउँछन् ठीक है दोनों वीडियो बना के आज का भी कल का भी दोनों वीडियो बना के देता हूँ ठीक है ओके ओके मेरी को वीडियो पठा दीजिए हाँ जैसे मैं अभी राष्ट्रीय न्यूज में वो आया ना खबर तब से मेरे को खाना पीना देना ये सब बंद कर दिए खाना भी नहीं मिल रहा कुछ भी नहीं मिल रहा अभी मेरे को समाचार आयो भनेर खाना केही पनि नदिएको नहीं दिए हाँ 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 अब आजको दिन बस्नुहोस् त्यहाँ होइन भोलि म सिडिओ साहबलाई फोन गर्न लगाउँछु कान्छाबाको नम्बर मलाई पठाइदिनुहोस् कान्छाबाको नम्बर नै गोकर्णका नम्बर गोकर्ण भने बडे भाइ बडा दाइ गोकर्ण बडा दाइ त्यो जो अर्को तपाईँको ठाउँमा अर्को जो नक्कली बनेर आयो नि त्यसलाई ल्याउने मान्छे चाहिँ को यही हाम्रो गाउँको सब मिलके गोकर्ण दाई मेरा भिना मेरो गाउँका उपरका घरवाला सब मिलके लेके आए थे सबै मिलेर ल्याएर आयो त्यसलाई है ए ल मलाई त्यो भिडियो पठाइदिनुहोस् न है वाट्सएपमा हाँ ठीक है अभी भेजता हूँ व्हाट्सएपमा मलाई भिडियो पठाइदिनुहोस् अनि भोलि म के गर्न पर्छ म गर्छु है त हाँ ठीक है चलो देवराजले फोन गरेर आफ्नो पीडा मात्रै सुनाउँदैनन् कि उनको लागि राखेको खाना फालेपछिका रित्त भाँडाको दृश्यहरू खिचेर हामीलाई पठाउँछन् लुकेर दोकानमा गएर चाउचाउ खाएको भिडियो पनि पठाउँछन् ए मेरा रातका खाना उडा अध्यक्षका मान्छे र गाउँले चरम मानसिक यातना दिन थालेपछि देवराज न्यायको खोजीमा सदरमुकाम मानमा आउँछन् र गाउँमा के गरे त्यो पीडा हामीलाई बेली विस्तार सुनाउँछन् किन आएको मानमा किन आएको मुद्दा गर्ने के को लागि मुद्दा गर्ने मेरा धन सम्पत्ति मेरा जमिन जग्गा मिलाले इसके कसले लगे दूसरा आया था कोई देशी वो लेके कसरी आयो अब मुझे मालूम नहीं कैसे गाँव वाले सब मिलके लेके आए कौन लेके आए मालूम नहीं तपाईं कसरी आएको मैं आमने हिसाब से आया कहाँ हुनुहुन्थ्यो यहाँ भन्दा पहिले दिल्ली में था दिल्ली में कति वर्ष पछि आउनु भयो 20 साल के बाद कति वर्ष को हुँदा जानु भयो 12 साल का था किन त्यति लामो समय भारतमा बस्या उस टाइम ऐसा आने का कुछ हालत भी नहीं था पैसे नहीं थे इसके लिए अहिले आउनु पर्छ भनेर कसरी थाहा भयो अभी पैसा हुआ और मैं हमने घर जाने के लिए अभी आया अनि घर आउँदा के भयो यहाँ आने मालूम पड़ रहा मेरे नाम का कोई और आके मेरा सब चीज लेके बैठा है इसके लिए मुद्दा करना पड़ेगा अभी क्या करूं आफू सानैमा भारतमा रोजगारीका लागि गएको र पटक पटक आउन खोज्दा रकम अभावका कारण आउन नसकेको उनी बताउँछन् मणिनाथ धमलाको एकमात्र छोरा भनेर उडाध्यक्ष मणिराज बरालले किटानी सिफारिस र नाता प्रमाणित गरेर भारतीय व्यक्तिले देवराजको नाममा नागरिकता पाए पनि वास्तविक देवराज अर्थात् यी पीडितका भने एक दाजु र एक दिदी भएको र दाजुको मृत्यु भइसकेको अनि दिदी अर्को गाउँमा बस्दै आएको वास्तविक पीडित देवराजको भनाइ छ देवराजजी जस्तो ओडा कार्यालयले
ह्यामन्दा पहिले आएको जुन नक्कली देवराज बनेर आएको भारतीय नागरिकलाई मडिना धमालाको एकमात्र छोरा भनेर सिफारिस किटानी जाहेरी दिएको छ, किटानी सिफारिस दिएको छ। एकमात्र छोरा हो तपाईँ? बडा दाईको नाम थाहा छ? अनि बहिनी कति? टोटल कतिजना, जम्मा कति हो? तिन। तिमी कुन? कान्छो। तर वडा कार्यालयले एकमात्र छोरा भनेको छ नि। खास को को मिले यसमा? हामीले फेरि सोध्यौं, तपाईँ नै असली देवराज हो भने परिचय पत्र वा केही छ भन्दा उनले आफ्ना बाबु आमाले ज्योतिषकोमा गएर बनाइदिएको चिना देखाउँदै भन्छन्, मलाई गाउँको सबै नामहरू याद छ। फुकुट जिल्ला मेरे को याद हुआ, इसके वजह से चिसा पानी से दोबारा वापिस गाड़ी नहीं मिला। चिसा पानी सम्म आई सके पछि यहाँ किन न आएको त? फुकुट जिल्ला है नहीं तो किधर आऊं? फुकुट जिल्ला है नहीं, बाद में अभी दूसरे बॉर्डर से आया उधर। अहिले कसरी थाहा भयो त? अभी दूसरे बॉर्डर से आया, दूसरे बॉर्डर पे जिसके होटल में रुका था वो एक दीदी थी, उसका नंबर भी है मेरे पास। उसने बोली फुकुट जिल्ला नहीं, काबिस कालीकोट जिल्ला है, फुकुट गाविस है। कालीकोट के मान्छे हो? हाँ, इसके लिए उसने मेरे को टिकट काट के दिया, जीते तक। अनि घरमा त्यो आफ्नो बालबच्चाहरुलाई परिवारहरुलाई कालीकोट गएछ भन्ने थाहा छ कि नै? सबको मालूम, बोल के आया। अनि किन नल्याएको त परिवारलाई? अब मेरो खुद का ठिकाना नहीं, परिवार को कहाँ रखूं? घर छ कि छैन त्यहाँ? घर भी किधर है, वो भी दूसरे का, मेरा किधर है? मेरा तो खोल पड़ गया। तिमलाई इन्डिया लिएर जाने गंगा हो? पहिला जमानामा सानो हुँदाखेरि नैनीतालमा मेरो एक महिना काम भी करवाया घर, उधर के पैसे भी नहीं दिए, मार के भगाया मेरे को। यहाँबाट इन्डिया जाँदाखेरि चाहिँ को को जानुभयो सँगै? गङ्गे गया, हरि गया, अरे एक ऊपर अभी हमारे गाँव का है, उसका नाम है अभी अभी ऊपर रहता है घोड़ा दाउनी में, वो तीन आदमी मिलके गए थे हम लोग। तीन आदमी? हरि भी अभी जिंदा है, कोलपल्ला का हरि। हाँ, वो अभी, वो भी जिंदा है। यहाँ यहाँ यहाँको ठाउँहरूको नाम पनि थाहा छैन, कोलपल्ला यो काका दह छ भन्ने? हो त मुझे मालूम है ना, हामीलाई गाउँमा बोलाउँदा गएको छ। कुन कुन नामको ठाउँ, कुन कुन ठाउँको नाम थाहा छ? किधर है मेरे गाउँका? मेरे गाउँका सबसे पहले बाँधन, इस साइड में बाइती है, पीछे थोलमा हो गया, नीचे पाटिल हो गया, उसके नीचे उधर तो कभी गया नहीं, बाँधकोटी उधर गया नहीं, बाँधकोटी का नाम याद है बस। और ऊपर ये हो गया घोड़ा दाउनी हो गया, बालू खेत हो गया, फुकुट हो गया। अहिले नक्कली देवराज अर्थात भारतीय नागरिकले पाएको नागरिकता खारेजीका लागि जिल्ला प्रशासन कार्यालयले प्रक्रिया थालेको छ भने पीडित देवराजको गुनासो पछि उनका गाउँलेहरूलाई प्रमुख जिल्ला अधिकारीले फोन मार्फत देवराजलाई कुनै यातना नदिन भनेपछि पीडित देवराज सदरमुकाम मानमाबाट राजकोट फर्किएका छन्। यता बुझ्दै जाँदा के पत्ता लाग्यो भने देवराज धमलाकी दिदीले आफ्नो भाइ खोज्न भन्दै निवेदन दिएकी रहेछन्, तर खोज्नेले नक्कली देवराजका रूपमा भारतीय नागरिक ल्याएको र उसलाई नै देवराज धमला भन्दै नागरिकता दिलाउने काम भएको रहेछ। त्यसैले पालिका र ओडाको कुनै दोष नभएको राजकोट नगरपालिकाका प्रमुख धर्मराज साईको भनाइ छ। गरी देवराज धमलालाई नागरिकता दिने परिस्थिति कसरी सिर्जना भयो भन्दाखेरि, उहाँ देवराज धमला जो आमा बुवाको एउटा मात्रै छोरा हुनुहुन्छ र उहाँको आमा बुवा चाहिँ स्वर्गवास भइसक्नुभयो र घरमा तपाईँको चाहिँ सन्तान राख्नको लागि या सन्तानले गाउँघरको स्थानीय तहमा भएको सम्पत्ति उसको नाममा गर्नको लागि दिदीले गरेको एउटा सानो योजना थियो र त्यो दिदीले चाहिँ त्यो मेरो भाइ खोज्नुपर्छ र दसैँ तिहारमा चाहिँ मैले मेरो भाइलाई मेरो घरमा बसेको देख्न पाउनुपर्छ भन्ने मनसाले ठुलो खोजी गरेर धेरै ठुलो मिहिनेत गरेर चाहिँ तपाईँको चाहिँ देवराज धमलालाई भित्रन खोजिएको हो। तर सन्दर्भले ऊ नक्कली देवराज धमला भए र तपाईँको चाहिँ ओरिजिनल देवराज धमला पनि अहिले आइपुगेका छन् होइन। यसलाई के बुझ्नु पऱ्यो भन्दाखेरि, अहिले चाहिँ तपाईँको चाहिँ जस्तै उदाहरणको लागि चाहिँ
कैयौँ भन्सा क्षेत्रका स्थानीय तहमा र जिल्ला प्रशासनले यस्ता कामहरू पनि कहीँ न कहीँ बदनियतमा गरेको छ। त हाम्रो स्थानीय तहमा या कालीकोट जिल्ला प्रशासनले कुनै पनि बदनियतमा चाहिँ यो नागरिकता दिएको भन्ने कुराको प्रुफ हामी दिन सक्दैनौँ र होइन पनि। नागरिकता उहाँको क्यान्सल गरेर त्यसपछि उहाँको मरुवा सरुवाको चाहिँ जे उहाँको जग्गा जमिन चाहिँ सबै गर्ने कुरा त भइसकेको छ त भएर जिल्ला प्रशासन कार्यालयले जो नक्कली देवरा धमलाको नागरिकता क्यान्सल गर्नको लागि यहाँ गृहमा पठाइसकेको छ, अब केही प्रोसेसमा उसको क्यान्सल गरेर ओरिजिनल देवरा धमलाको चाहिँ नाममा नागरिकता बन्छ, त्यसपछि गएर उहाँको सम्पत्ति जे छ स्थानीय स्तरको त्यो उहाँको नाममा नामचारी हुन्छ। मेयर साहबको भनाई सही हो भने किन त वडा अध्यक्षले किटानी सिफारिस दिँदा तीन सन्तान भएका मणिनाथ धमलाको एकमात्र सन्तान भनेर सिफारिस गरियो? यो विषयले के भन्छ भने गलत काम ओडाबाट भएकै हो। खैर, हाम्रो समाचार प्रभावले वास्तविक देवराज धमलाले नागरिकता पाउने प्रक्रिया सुरु भएको छ, त्यसलाई सकारात्मक लिनुपर्छ। हो दर्शकबिन, समाचार देखाउनका लागि, भन्नका लागि, भनिदिनको लागि होइन, पीडितले न्याय पाउनका लागि, राम्रो परिवर्तनका लागि पनि समाचार बनाइनुपर्छ। र कालीकोटमा जुन एउटा पीडित थिए जो 12 वर्षको कलिलो उमेरमा भारतमा रोजगारीमा गएर झन्डै 20 वर्षपछि आफ्नो गाउँ फर्किँदा फेरि उनले नागरिकता पाउन नसकेको त्यो पीडालाई हामीले निकै गहिरोसम्म अध्ययन गरेर त्यसलाई अनुसन्धानात्मक तरिकाले रिपोर्ट बनायौँ र त्यसलाई प्रसारण गऱ्यौँ, खबरदारी गऱ्यौँ। अन्तत पीडित देवराज धमलाले नागरिकता पाउने भएका छन्। जिल्ला प्रशासन कार्यालयले भारतीय व्यक्तिका नाममा दिएको देवराज धमलाको नागरिकता रद्द गर्न गृह मन्त्रालयलाई पत्रचार गरिसकेको छ र गृह मन्त्रालयले रद्द गरेर फेरि पीडित देवराजले त्यो नागरिकता पाउनेछन्। यो मानेमा हामी खुसी छौँ। एउटा पीडित जो अन्यायमा परेका थिए उनले न्याय पाएका छन्। नागरिकता पहाडमा एक थरी, भारतमा अर्को थरी। खास गरी नागरिकता विधेयक प्रमाणीकरण भइसके पछाडि तराईका जिल्लाहरूमा अहिले नागरिकता बनाउनेहरूको ताँती जिल्ला प्रशासन कार्यालयमा निकै लामो छ। ओडाहरूमा सिफारिस लिनको लागि निकै लामो लाइन छ र यतापट्टि त्यहाँ पनि यही मौकाको फाइदा छोपेर भारतीय व्यक्तिहरूलाई नागरिकता बनाइदिन्छु भन्छ केही दलालहरू सक्रिय भएका छन्। ती दलालसँग हामीले स्ट्रिङ अपरेसन गरेका छौँ र त्यो स्ट्रिङ अपरेसनमा दलालले सिधै भन्छ मेरो पहुँच गृह मन्त्रालयसम्म छ, यहाँको सिडिओ कार्यालय मात्रै होइन, र सामान्य 20-25 हजारमा नेपाली नागरिकता बनाइदिन्छु भन्दै हिँड्ने दलालहरू यो देशमा छन्। नागरिकताको व्यापार भइराखेको छ। आफ्नो देशको परिचय पत्र नागरिकता जो बरु 20 दिन खान नपाए पनि बाँच्छ, तर आफ्नो देशको परिचय पत्र आफूले प्राप्त नगर्दा फेरि त्यो मान्छे मरेतुल्य हुन्छ, अनागरिक हुन्छ आफ्नै देशमा। तर त्यही नागरिकता फेरि विदेशी कोही गैर नेपालीको व्यक्तिको नाममा हामीले नेपाली नागरिकता बनाइदियो भने त्यसबाट हुने अपराध तपाईँ हामीले कल्पना गरे भन्दा निकै बाहिरको हुन्छ। खास गरी तराईका जिल्लाहरूमा नागरिकता विधेयक प्रमाणीकरण भइसकेर जुन जन्मसिद्धका आधारमा विभिन्न आमाको नाउँमा नागरिकता जुन वितरण कार्य भइराखेको छ, नागरिकता विहीन र आफ्नै देशमा बसेर पनि जन्मसिद्ध भएर पनि अनागरिक बनेकाहरूले नागरिकता पाउनु राम्रो कुरा हो, तर भारतीय व्यक्तिहरूलाई नेपाली नागरिक बनाउनका लागि 20-25-30 हजारमा बार्गेनिङ चलिरहेको छ। र हामीले वीरगन्जको घन्टाघरको मुख्य चौकमा बसेर एकजना लेखापढी गर्ने व्यक्तिले नागरिकता 20-25 हजारमा बनाइदिन्छु भनेर हामीसँग डिल गरेका छन्, त्यो बार्गेनिङ गरेका छन्, त्यो हामीले स्ट्रिङ अपरेसन गरेका छौँ र सम्बन्धित जिल्लाका प्रमुखलाई पनि सोधेका छौँ र फेरि पनि त्यो विषयमा फलोअप गर्नेछौँ। हाम्रा वीरगन्जका हाम्रा मधेश ब्युरो प्रमुख राजन रोनियारसँग केही बेरमा हामी भिडियो सम्पर्क गर्नेछौँ भने अहिलेको लागि भने मधेसका जिल्लाहरूमा कसरी 20-25 हजारमा भारतीय व्यक्तिहरूलाई नागरिकता बनाइदिन्छु भन्दै डिल हुन्छ, त्यो हेर्नुहोस्। दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो एउटा प्रश्न, के नागरिकता किनेर पाइन्छ त? तपाईँको जवाफ अवश्य पाइँदैन भन्ने होला, अनि पाइने हो भने कति पर्ला एउटा नागरिकता बनाएको? के कुरा गर्या होला भन्ने लाग्ला तपाईँलाई, तर हामीले जे भनेको हो त्यो सत्य हो। नागरिकताको किनबेच हुन्छ, नागरिकता बनाउन बार्गेनिङ हुन्छ,
अनि एउटा नागरिकता बनाएको 20,000 देखि बार्गेनिङ सुरु हुन्छ। तपाईलाई पत्याउन गाह्रो होला तर यो सत्य हो। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणित गरेर र अदालतले समेत जारी गर्नु भनी आदेश दिएको नागरिकता विधेयक जारी भएपछि तराईका जिल्लाहरूमा जन्मसिद्ध आमाको नामबाट र विभिन्न कानुनी प्रक्रियाबाट नागरिकता लिनेहरूको भिड निकै लागेको छ। आफ्नै देशमा अनागरिक बनेकाहरूले नागरिकता पाउनु खुसीको खबर हो, तर अहिले नागरिकताको व्यापार पनि भइरहेको छ र त्यस्तो काम गर्छन् विभिन्न बिचौलियाहरूले। हामीले पर्सा जिल्लाको बिरगजमा एकजना बिचौलियालाई भेट्यौँ, जुन बिचौलियाले गैर नेपाली नागरिकलाई विभिन्न छलकपट गरेर नेपाली नागरिकता बनाउने काम गर्ने रहेछ र यो बिचौलियाको नाम हो मनोज रौनियार, जो बिरगजमा बसेर लेखापढीको काम गर्छन्। तर अहिले नागरिकता विधेयक जारी भएपछि उनको काम पैसा लिएर गैर नागरिकलाई नागरिकता दिलाउने काम हो। यो कुरा हामीले पत्ता लगाइसकेपछि उनले बोलाएको स्थान बिरगज घण्टाघर नजिकैको सडकमा पुग्यौँ। उनीसँग कुरा गर्दा सिधै 20,000 रुपैयाँदेखि शुल्क लिने र अवस्था र सहजताका आधारमा शुल्क बढ्दै जाने बताउँछन्। सफा नया काम रही अलग बात सफा नया काम रही 20,000 पूरा 20,000 कोई बोलेला हमरा से हिले ना हम ओकरा से बोलबे ना करब हम जकरा हाई कमांड से सहमत होई त काहे जे नी सबसे तसेतिक उनी सँग हामी थप कुरा गर्दै अगाडि बढ्छौ। उनी पनि हामी सँग निरन्तर बार्गेनिङ गर्छन्, भन्छन् कि पैसा समयमा दियो भने बेलुका सम्म काम हुन्छ, मात्र भन्दैनन् कि कर्मचारी सँगको डिल अनुसार काम अगाडि बढ्ने हो। ठीक भयो, जतना सुनिन जतना कम से कम होइन एगो जात समझ के जितना कम से कम होई उतने में वैसन कोनी हम ती देखा दे हैं आज उन किसी से हुई हम वैसे तो कोनी है नाया के खाली 20,000 ये से कोनी है की रुपा 20,000 में साफा आज भी फाइल नहीं किया नगिरता ले आज भी आई जन मिल जाए। हाँ तो लमराए वाला पेड़े वाला कंडीशन पर भी वैसन लेट पेट हुई तो बिहान से परसों हो जाए एकदम गारंटी। हम मान ली कि साइने करे के बाकी रहे प्रिंटे करे के बाकी रहे अब आज चार गो नगिरता रहल तो तीन गो आज निकाल के दिया गेल आ एक गोड़ा के खाली लास्ट टाइम हो गए 5 बज गए तो ज्ञान 10 आज के दिया गया आज के वैसे नहीं होता फिर लौगा काम नहीं दौड़े के लमड़े चमड़े के टहने होने कुछ नहीं। क्या हुए ठीक बटे एगो रहल नहीं तो आदमी ऊपर देखने न कल एक महीना बाद के टोकन ओकरा टोकन मिल गेल बना के चल गेल टोकन से कोनो मतलब नहीं कहू चारों महीना के टोकन हो नुआ काम चाल ली ताजी त्याजी ठीक बार रुकिए अपने दम कम आओ दे नहीं आओ दे ना विजय बीस तो भीतर के खर्च है बुझे नी अपने 25-30 रुपया ही नाव में हो 20 तो हम तो देवे का अपने जात भाई बानी तो अपने से झूठ थोड़ी बोल ऐसे तो हमने से कोई पूछता ना तो हमने के 30 बताओ था नहीं केकरो 25 बताओ था हम बानिए नहीं करते अब हम चलते नहीं उन्हें घंटा घर बुझे नी 6 बजे जाए तो वही ना वो नहीं बातचीत हम तो डोर के बना लेते लेकिन मिल होता कि नहीं के बता जाते जैसा ना को हम लोग रोल खान हो साला हम ले लेके फाइल दे देंगे ना तो हम जब लिंक ना मिले ले रहनी है ना तोले हम ना करते रहनी है अब ऐसा लिंक मिल गई बा कि एक दिन में 4 गो निकल तो साधारण बात वो हमर खाने आ कौन स्टाफ से डायरेक्ट ऊपर से
मान लो डायरेक्ट प्रेस देख रहा हो दे लिंक तो पर काम थोड़ी पैसा दिएर नागरिकता बनाइदिने बिचौलिया रौनियारको भनाइले यो प्रश्न पारेको छ कि अहिले तराईका जिल्लाहरूमा धमाधम नागरिकताको दोकान नै खुलेको छ जहाँ बिचौलियालाई उसले भने जति रकम दियो भने नागरिकता घरमै आइपुग्छ। यो नागरिकता विधेयक चाँडै नै खारिज हुन्छ वा टाढा टाढाबाट आएका व्यक्तिहरूलाई छिट्टै सजिलो तरिकाले नागरिकता बनाइदिन्छु भनेर केही व्यक्तिहरूसँग बिचौलियाहरूले 20-30 हजार रुपियाँ लिने गरेका छन् र उनीहरूले विभिन्न माध्यमबाट सेटिङ गरेर निज व्यक्तिहरूमा तत्काल नागरिकताका प्रतिलिपि वा नागरिकता उपलब्ध गराउने कार्य गरेका थिए। तर हल्ला र खल्ला भइसकेपछि अहिले सो कार्य स्थगित भएको छ। अब हेर्न बाँकी छ आउने दिनमा पुनः यो बिचौलियाहरू सक्रिय हुनेछन् कि र जिल्ला प्रशासन कार्यालय पर्साले यो विषयमा कस्तो पहल गर्नेछ। राजन रोनिया पर्सा हो। बिरगंजको चोक चोकमा अहिले हाम्रो देशको सम्मानित नागरिकता बनाउने डिल हुन्छ जसबारे सम्बन्धित निकाय आफै मौन छ। यो विषयमा कुरा गर्न हामी पर्साका प्रमुख जिल्ला अधिकारी सामु पुगेका छौँ। केही दिन अघि मात्रै प्रक्रिया नपुर्याई नागरिकता लिन आएका भारतीय नागरिकलाई प्रशासनले प्रहरीकोमा बुझाएको रहेछ र प्रमुख जिल्ला अधिकारी भने नागरिकता बिक्री बारे जानकार नभएको र नागरिकता वितरण प्रक्रिया पुगेकोलाई मात्र दिएको भन्छन्। नागरिकता खुलेसँगै विभिन्न तत्त्वहरू पनि सक्रिय भएका छन् होइन, भारतीयहरूले पनि भनौँ नागरिकता लिनको लागि उन्मत छ, यो कुरा तथ्यले देखाइ नै सक्यो। त्यसै दलालहरू पनि परिचालित भएका छन्। पर्सा जिल्ला भनौँ प्रशासन कार्यालय अगाडि बस्ने विभिन्न वाहनामा बसिराख्ने सेवा गरेको काम गर्ने आफूलाई लेखनदास भन्ने भनौँ नै हाल्नु पर्ने 25,000-30,000 हामी नागरिकता बनवाइदिन्छौँ भन्ने जस्ता पनि हामीले स्टिङ अपरेसन गऱ्यौँ र उसको भिडियो नै हामीले सार्वजनिक गरेका छौँ। यस्ता दलालहरू पक्राउ गर्नका निम्ति वा निगरानी गर्नको लागि जिल्ला प्रशासन कार्यालयले के कस्ता कार्यहरू गरेको छ? अब यो नयाँ नागरिकता दिने क्रमसँगै धेरै किसिमको अलिकति गलत परिवर्तनहरू पनि देखिएका छन्। तपाईँले भन्ने कुरा त्यही हो, किनभने ठिक भनेपछि अब यो धनले पानी माछा मार्ने दाउ चाहिँ त्यस्तो भएको चाहिँ हुनसक्छ, केही परिवर्तनहरू मिलाएको हुनसक्छ। त्यसमा दलालीहरू हामीले पनि सुनेका चाहिँ छौँ, तर दलाली हो भन्दैमा च्याप्पसम्म त हामीले कारवाही गर्न पनि हामीलाई गाह्रो, किनकि मान्छेको मौलिक अधिकारको कुरा, व्यक्तिगत अधिकारको कुरा पनि हुन्छ। केही प्रमाणहरू हामीले चाहिँ पायौँ भने हामीले त्यसलाई कारवाही गर्छौँ। कारवाही गर्ने सन्दर्भमा अहिलेसम्म हामीले यही जिल्ला प्रशासनको पनि नागरिकताको विषय सन्दर्भमा पनि हामीले 1-2 जनालाई हामीले नियन्त्रणमा लिएर सोधपुछ गरेर हामीले छोडिदिएका पनि चाहिँ छौँ। र यो कार्यालय मात्र होइन, अन्य कार्यालय पनि मालपोत नापी कार्यालय पनि हामीले निगरानी चाहिँ गरिरहेका छौँ। अब यो नागरिकताको विषयमा जिल्ला प्रशासन कार्यालय बाहिर बसेको र बाहिर हामीले विभिन्न सूत्रहरू परिचालन गरेका चाहिँ छौँ। अब यति चाहिँ भन्छौँ कि अब हामी त कर्मचारी काम गर्न बसिरहेको हुन्छौँ, हामीले सूत्र जुन परिचालन गरेका हुन्छौँ उहाँले पनि सूचना भरपर्दो र प्रमाणसहित चाहिँ ल्याउनु भयो भने हामीले कार्य गर्न उनीको सर चाहिँ बाँकी राख्दैनौँ। अब यहाँहरूको सर चाहिँ के चाहिँ हामीले खोज्छौँ भनेपछि त्यस्तो प्रमाण जसले जुन व्यक्तिले पैसा दिएको हो किन दिनु पऱ्यो, उसलाई के समस्या पऱ्यो, कसरी कार्यालयमा आएर मलाई यो कारणले समस्या पऱ्यो, मलाई एकदमै अप्ठ्यारो स्थिति पऱ्यो भने हामी कहाँ आयो भने त हामी सहजीकरण गरिदिन्छौँ। एकदम पारदर्शी हिसाबमा चाहिँ हामीले उसको काम गरिदिन्छौँ। टोकन भलै जाँदैछ, उसले टोकन 2-3 महिनापछि लियो उसकोमा परिया छ, तर उसलाई साह्रै कठिन अवस्थामा चाहिँ छ, नदिनुहुने अर्जेन्सी छ भनेपछि उसको आधार प्रमाणहरू हेरेर हामीले गरिदिनु पनि गरेका छौँ, व्यवहारता पनि हेरेका छौँ। र बाहिर दलालीहरूलाई पैसा चाहिँ नदिनु, दिनु पऱ्यो भनेपछि कसले माग्यो, किन मागेको, त्यो विषयमा चाहिँ हामीलाई अलिकति जानकारी गरायो भने हामी दलाललाई पनि कारवाही गर्छौँ। दिएको चाहिँ छ भनेपछि त्यसलाई हामीले सख्त कारवाही नै गर्छौँ, हामीले खोजिरहेको छौँ त्यस्ता दलालीहरूलाई। अब बाहिर चाहिँ मा हुने यस्ता प्रवृत्तिहरूको सन्दर्भमा हामीलाई अलिक सूचनाको कमी र अलिक प्रमाणको कमीले गर्दाखेरि त्यो केही चाहिँ मौलाले चाहिँ अब चाहिँ हुनसक्छ, तर हामीले एकदम नियन्त्रणमा चाहिँ हामीले लिएर यसलाई कडा निगरानी चाहिँ गरिरहेको छौँ। अब विभिन्न वार्डहरूमा पनि त्यस्तै सिफारिसको नाममा बाहना बनाउने, सेवा गर्नेहरूलाई कष्ट दिने र अन्तिममा 2,000, 5,000, 1,000 भनेर बार्गेनिङ गर्ने र बार्गेनिङ गरिसकेपछि मात्र कागजहरू बनाउने भन्ने प्रविधि पनि वार्ड नम्बर 1 छप्पैयामा चाहिँ देखा पऱ्यो। उसको भिडियो पनि एकदमै सार्वजनिक पनि भएको थियो। केही सेवा ग्रहीहरू तपाईँ कहाँ आएर हामीले गुनासो गरेका छौँ भनेर पनि हाम्रो स्टुडियोमा गएर भनेका रहेछन्। त्यो व्यक्तिहरूप्रति के कस्ता कारवाही वा तपाईँले के त्यसमा अनुसन्धान गर्नु पऱ्यो? हामीले त्यो यो कुरो जब यो
भिडियोहरूमा अथवा यसो मौखिकमा चाहिँ हामीले सुन्नमा आएपछि त्यहाँ हामीले एउटा सुराकीहरू चाहिँ पठाएछौँ। अब त्यस्तो दिन लेनदेन हुन लागेको अवस्था चाहिँ छ भने हामीले चप्पै समातेर उसलाई चाहिँ त्यसरी अप्ठ्यारोमा चाहिँ बुझाउँछौँ, कार्य चाहिँ गर्छौँ। तर परमाणुको चाहिँ समस्या पऱ्यो हामीलाई, यहाँहरू जो कोही नागरिकलाई पनि मैले के भन्छु भनेपछि तपाईँलाई एक दिँदै नजानुहोस् पैसा दिनुपर्ने भने हामीलाई खबर गर्नुहोस्, तपाईँलाई किन दिनु परेको त्यो हामीलाई भन्नुहोस् न। सिफारिस गर्ने कुराहरूमा चाहिँ अहिले म सिफारिस गर्दिनँ भनेर कसैले चाहिँ कुनै पनि वडा अध्यक्षले अथवा कुनै पालिका कुनै प्राधिकारीहरूले कसैले पनि गर्नु पाउँदैन, उसलाई चाहिँ सिफारिस गर्दैन भनेपछि कारण चाहिँ खोल्नुपर्छ कि प्रमाण नपुगेको कि कानुन नपुगेको, यो दुइटै पुगेको छ भने उसले कहिले दिने सिफारिस त्यो दिन तोक्नु पर्ने हुन्छ। अनि यो विषय पनि उहाँले चाहिँ पैसा बार्गेनिङ गर्नुभयो भने हामी सिधै यो अख्तियारको दुरुपयोग हो, हामी सिधै उसलाई चाहिँ कारवाही गर्छौँ। तर हामीलाई अहिले समस्या भनेको के भने हामीले जुन सूत्रहरू परिचालन गरेका छौँ यस्तो निगरानीहरू चाहिँ बढाएका छौँ, हामीले ठोस प्रमाण यथेष्ट प्रमाण नभएको कारणले चाहिँ यो समस्या चाहिँ अब समाधान चाहिँ हुन नसकेको चाहिँ छ। तर यसलाई अझ हामीले चाहिँ त्यसरी निगरानी हामीले अझै बढाउनु चाहिँ छ। यो विषयमा वडा कार्यालयको अध्यक्षज्यूलाई पनि मैले ल्याएँ, अब एकचोटि बोलाएर तपाईँको विषयमा यो चाहिँ आएको छ, अब के हो यो अलिकति सतर्क सावधानी चाहिँ हुनु पऱ्यो, नत्र भने मैले चाहिँ कारवाही गर्नुपर्ने हुन्छ, प्रमाण भइरहेको भने अब कानुनले चाहिँ छोड्दैन भने मैले उहाँले एकचोटि सतर्क सावधानी चाहिँ गराउँछु। प्रमुख जिल्ला अधिकारीले नै बिचौलियाको बिगबिगी स्वीकार नगरे पनि जिल्ला प्रशासन कार्यालय परिसर बाहिरको भिड र माहौलले भने त्यो कुरा प्रमाणित गर्छ। अनि जुन रूपमा भिड लागेको छ नागरिकता बनाउन, त्यो देख्दा पनि यति धेरै मानिस अनागरिक थिए त भन्ने पनि शङ्का उत्पन्न हुन्छ। यसो भनिरहँदा वास्तविक पीडितले भने न्याय पाउनु पर्छ भन्नेमा हाम्रो दुई मत भने छैन। जिल्ला प्रशासन कार्यालयका प्रमुखसँग पनि कुराकानी गरेका थिए, उहाँले भनेअनुसार बिचौलियाहरू सक्रिय छन्, हामी पनि खोजतलास गरिरहेका छौँ, तर यो भिडमा दोहोरो नागरिकता लिएका चारजना व्यक्तिहरूलाई पनि हामीले पक्राउ गरेका छौँ। यदि प्रमाण पायो भने 24 घन्टाभित्र निजहरूलाई पक्राउ गरी आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय पठाइनेछ। पर्सा जिल्लामा देखिएको यो बार्गेनिङ गर्ने अवस्था कसरी सिर्जना भयो भन्ने विषयमा पनि हामीले गहन छानबिन गर्यौँ। हो दर्शकवृन्द, यति बेला तराईका जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयहरूमा र ओडाहरूमा निकै बाक्लो भिड देख्न सकिन्छ। त्यो भिडमा दुई थरी मान्छे छन्। एक थरी साँच्चीकै जन्मसिद्धका आधारमा नागरिकता नपाएकाहरू, अहिले नागरिकता विधेयक प्रमाणीकरण भइसके पछाडि आफ्नो नागरिकता बनाउन जाने व्यक्तिहरू छन्। र एक थरी गैर नेपाली जो नागरिकता दिनको लागि योग्य व्यक्ति होइन अथवा गैर नेपाली हो त्यस्ता व्यक्तिहरूलाई नागरिकता दिलाइदिनको लागि बार्गेनिङ गर्ने दलालहरू छन्। ती दलालहरूले प्रति नागरिकता 20,000-30,000 बार्गेनिङ गर्छन् एउटा नागरिकता दिनको लागि। राष्ट्रिय सुरक्षामा अत्यन्तै महत्त्वपूर्ण अर्थ राख्ने नागरिकता जस्तो नागरिकता प्रमाणपत्रको खुलेआम बिक्री हुन्छ भने यो देशमा अरू के नै भन्न सक्छौँ र यता समाचारहरू पनि आइराखेका छन्। बेला बेलामा विभिन्न नक्कली व्यक्तिहरू नागरिकता लिन सिफारिस लिएर जिल्ला प्रशासन कार्यालय गएको भन्दै त्यहाँबाट उनीहरूलाई पक्राउ गरेको र केही दिन अगाडि मात्रै पर्सा जिल्लामा मात्रै 4 जनालाई पक्राउ गरेर कारवाही गरिएको थियो। तर यसरी खुलेआम नागरिकता बिक्री भइराख्दा समेत देशको केन्द्रको सरकारलाई र सम्बन्धित नियामक निकायहरूलाई कुनै वास्ता भने छैन। हामीले त्यो घटना, त्यो नागरिकता बार्गेनिङको एउटा स्टिङ अपरेसन गरे पछाडि हामी प्रशासनलाई जानकारी गराउन जाँदा ऊ यस्तो भएको छैन भनेर त्यो कुरा गर्छ। र यो विषयमा जो वीरगन्जमा रहेर हाम्रो त्यो स्टिङ अपरेसन गर्नुभयो हाम्रा सहकर्मीसँग कुरा गर्ने प्रयास गरिराखेका छौँ पछिल्लो अहिलेको अवस्था के छ भनेर। र एउटा अहिले अर्को नागरिकतामा अर्को समस्या के देखिएको छ भने जुन यो 62-63 सालको आन्दोलन पछाडि विभिन्न व्यक्तिहरूलाई नागरिकता दिने भनेर खुला गरिएको थियो र त्यति बेला नागरिकता दिएको थियो र त्यति बेला नागरिकता दिनेहरूको स्थान कोही काठमाडौँ बसे पनि कोही पोखरा कोही तराईका जिल्लामा जुन जिल्लाबाट नागरिकता लियो त्यही जिल्लामा कुनै सम्पत्ति नभइकन अन्य कामका सिलसिलामा अन्यत्र जिल्लामा भएकाहरूलाई त्यो एउटा जुन जिल्लाको नागरिकता हो त्यहाँ ओडाले सिफारिस नदिने र नागरिकता नबन्ने अवस्था पनि छ। एकातिर कतिपय पीडितहरू साँच्चीकै झन् पीडित बन्दै गएको अवस्था छ भने
कतिपय गैर नेपाली नागरिकहरूले नागरिकता नेपालमा अहिले बनाइराखेका छन्। लाग्दैछ यो देशमा जे पनि सम्भव हुने रहेछ। नागरिकता जस्तो विषयमा यो देशको गृह प्रशासनलाई केही वास्ता छैन। अहिले नागरिकता विधेयक प्रमाणीकरण गरिदियो, कसले नागरिकता लयो, कसले कहाँबाट के गर्यो, कुनै पनि मतलब छैन। यसरी नागरिकताको व्यापार भइराखेको छ यो देशमा। जुन देशमा नागरिकताको व्यापार हुन्छ त्यो देशबाट हामी अरू के नै कल्पना गर्न सक्छौँ र यसरी हाम्रो नेताहरूका कारण, यो देशको अहिलेको वर्तमान सरकारका कारण र वर्तमान गृह प्रशासनका कारण खुलेआम नागरिकताको बार्गेनिङ हुन्छ र त्यो बार्गेनिङकर्ता दलालले यो सिधै भन्छ कि यहाँको जिल्लाको सिडिओ कार्यालय होइन, मैले गृह मन्त्रालयको सेटिङ मार्फत नागरिकता लिने हो। भनेपछि यो देशको गृह मन्त्रालयमै नागरिकता बेच्ने दलालहरू रहेका छन् भन्ने पुष्टि हुन्छ त्यो दलालको भनाइका कारण। यति बेला हामीसँग राजन रोनियार वीरगन्जबाट जोडिनु भएको छ प्रत्यक्ष सम्पर्कमा। वीरगन्जमा जुन खालको नागरिकताको विवाद भयो, नागरिकताको बिक्री गर्ने बार्गेनिङ भयो र अहिले पछिल्लो समय के छ भनेर कुराकानी गर्नको लागि राजन बताउनुहोस्, यति बेला वीरगन्जमा जुन तपाईँहरूले आले स्टिङ अपरेसन गर्नुभएको थियो नागरिकताको व्यापारको, अहिले त्यो खालको अवस्था छ कि छैन? जिल्ला प्रशासन कार्यालयमा र ओडाहरूमा कस्तो भिडभाड छ? यति बेला नागरिक नयाँ नागरिकताको कुरा गरिरहँदाखेरि वीरगन्जमा जुन बेला यो संसदबाट नागरिकता विधेयक पारित भयो बाबुको नामबाट छोरालाई नागरिकता दिने भनेर, त्यो बेला जति पनि यहाँ आम नागरिकहरू थिए जो नागरिकता विहीन थिए उनीहरूमा एउटा डर त्रासको माहौल थियो, राजनीति कारणले गर्दा वा अन्य कुनै कारणले गर्दाखेरि। फेरि पनि यो नागरिकता विधेयक कुनै न कुनै बहानामा खारिजी हुन्छ कि वा यो नियम फेरि परिवर्तन हुन्छ कि भनेर एउटा डर त्रासको माहौल थियो। त्यो डर त्रासको माहौल सकिसकेपछि यहाँका वडाहरूमा सिफारिसका लागि मान्छेहरूको एकदमै चाप बढेको अवस्था थियो र त्यही समय जिल्ला प्रशासन कार्यालयहरूमा पनि मान्छेहरूको नयाँ नागरिकता बनाउने चाप बढिरहेको अवस्था थियो र यतिखेर यति समयमा कुरा गरिरहँदाखेरि नागरिकताका सिफारिसहरू नयाँ नागरिकता सम्बन्धी बनाउने जुन चाहिने वाडाहरूबाट सिफारिसहरू चाहिन्छ त्यो सिफारिसहरूको लगभग सङ्ख्या न्यून नै भइसकेको अवस्था छ र व्यक्तिहरूले बुझि पनि सकेका छन् कि यो नागरिकता विधेयक जुन छ यो कुनै पनि किसिममा कुनै पनि हालतमा रोकिँदैन र कुनै पनि बहानामा यो रुक्नवाला छैन र त्यही क्रममा जुन बेला यो मान्छेहरूमा त्रास डर र त्रासको माहौल थियो कि यो नागरिकता बन्द हुन्छ भनेर त्यही बेला जिल्ला प्रशासन कार्यालय वर्ष अगाडि हामीले स्टिङ अपरेसन नै गरेर देखाएका थिए, बिचौलियाहरूले व्यक्तिसँग रकम असुली गरिरहेका थिए। त्यो रकम असुली कसरी भइरहेको थियो भन्दाखेरि जिल्ला प्रशासन कार्यालय देशैभरि नयाँ नागरिकता बाँड्नको निम्ति टोकन सिस्टममा जाने निर्णय गरेको थियो र व्यक्तिले आफ्नो फाइल जिल्ला प्रशासन कार्यालयमा बुझाइसकेपछि उसले एउटा टोकन पाउने गरिन्थ्यो। त्यो टोकन कसैको दुई दिनपछि, कसैको दुई महिनापछि वा कसैको छ महिनापछि पनि पर्ने गर्थ्यो। तर अघि नै मैले भने सुमन, जसरी आम मान्छेमा एउटा डर त्रासको माहौल थियो यो नागरिकता विधेयक फेरि बन्द हुन्छ वा फेरि खारिज हुन्छ भनेर, त्यो डर त्रासले गर्दाखेरि बिचौलिया र केही कर्मचारीहरूमा यिनीहरूले कमाउने खाने भाँडो देखे र टोकन सारिदिने, आजै नागरिकता बनाइदिने प्रलोभनमा परेर विभिन्न व्यक्तिहरूले 25,000-30,000-50,000 रुपैयाँ खर्च गरेर त्यस्ता दलाल बिचौलियाहरू मार्फत जिल्ला प्रशासन कार्यालयमा आफ्ना काम गराइसके र त्यसको स्टिङ अपरेसन पनि हामीले गरेर सार्वजनिक गरि नै सकेका छौँ। सुमन, जस्तै त्यहाँ त तपाईँले भन्नुभयो हामीले त्यो खालको अवस्था थियो, नागरिकताको व्यापार भइराखेको थियो, नागरिकता बनाइदिनको लागि पैसा दिएर काम गर्छु भनेका थिए र 20,000-25,000 नागरिकताको व्यापार भइराखेको छ। त्यसरी तपाईँले निरन्तर त्यहाँ खबरदारी गरिरहँदा, त्यहाँ रिपोर्टिङ गरिरहँदा, फेरि बाहिरबाट नियालिरहँदा, फेरि भारतीय व्यक्तिहरूले आएर नेपालमा नागरिकता बनाएको अवस्था अहिले कस्तो छ मधेस प्रदेशमा? सुमन, यो विषयमा बोलिरहँदाखेरि निश्चय पनि पर्सा जिल्ला पनि भारतीय छिमेकी देश भारतसँग जोडेको एउटा सीमा हो र जुन बेला 62-63 यो नागरिकता वितरण भएको थियो यसलाई भन्न सहजै होला, पान खाएको भरमा वा व्यक्तिलाई चिनेको भरमा विभिन्न व्यक्तिहरूलाई नागरिकता बनाइयो।
जुन भारतका हामीलाई तसेका जिल्लाहरू रसकोल मोतिहारी सीतामढी लगायतका ठाउँबाट पनि आफन्तहरूले आएर त्यो बेला नागरिकता पाए, तर यसमा हामीले स्थलगत रिपोर्टिङ गरिरहँदाखेरि यो पालि के देख्यौँ भन्दाखेरि व्यक्तिको नागरिकता त छ तर नेपालमा उसको कुनै कारोबार छैन, उसको कुनै जग्गा छैन, ऊ कहीँ बसोबास गरिरहेको छैन। हो, स्थानीय तहमा रकम चलखेलको लागि सबभन्दा चाहिने पुख्ता कागजपत्रहरूमा चाहिँ यहाँनिर वाडाहरूले रकम खाएर त्यस्ता व्यक्तिहरूको सिफारिस चाहिँ गरेको र धेरै वाडाहरूले त्यस्ता व्यक्तिहरूको सिफारिसै नगरेको पनि हामीले देख्यौँ। जस्तै नेपाल सरकारका नियम लगाए अनुसार व्यक्तिको हाल बसोबास प्रमाणपत्र चाहिने वा व्यक्ति यदि किरायामा छ भने उसको जुन घरमा बसिरहेको अवस्था छ त्यो घरको घरबालको घरपेटीको सहमति र त्यही अनुसारको उनीहरूले वाडाबाट सिफारिस दिनुपर्ने रहेको छ। तर धेरै वाडाहरूमा के देखियो भन्दाखेरि वार्ड अध्यक्षले पनि चिन्दैनन् यी व्यक्ति हाम्रो टोलको हाम्रो वार्डको हो भनेर। त्यहाँनिर पक्कै पनि केही केही ठाउँहरूमा चलखेल भएकै छ र केही व्यक्तिहरूले नागरिकता लिन सफल पनि भएका छन् र केही वाडाहरूमा हामीले यो पनि देख्यौँ राजनीतिक दलका कार्यकर्ताहरूले वाडा अध्यक्षले सिग्नेचर गर्न नमान्दाखेरि वा उसले सिफारिस गर्न नमान्दाखेरि हातपात समेत गर्ने प्रयास गरेको पनि हामीले देख्यौँ। जस्तै राजन, खास गरी मैले के जानकारी गराउन खोजेको भने तपाईँलाई त्यो अहिलेको नागरिकता विधेयक प्रमाणीकरण भइसकेर नागरिकता जारी गर्ने क्रममा नागरिकता बनाउने आउनेहरू चाहिँ त्यो खालको अहिले नयाँ भारतीय व्यक्तिहरू जुन खालको तपाईँले स्टिङ अपरेसन गर्नुभयो, नागरिकता म यौँ बनाइदिन्छु एकै दिनमा बनाइदिन्छु भन्दै दलालहरूले बार्गेनिङ गरेको, अहिले चाहिँ भारतीय व्यक्तिहरू चाहिँ नागरिकता लिएको अवस्था हामी अनुमान गर्न सक्छौँ कि सक्दैनौँ? यकिन गरेर त भन्न अहिले गाह्रो नै होला, तर भारतीय व्यक्तिहरूले पनि नागरिकता लिएको छन् नहुने होइन। यसको ज्वलन्त उदाहरण हामीले त्यो समाचार बनाइराख्दाखेरि चारजना भारतीय नागरिक प्रहरीको फन्दामा परेका थिए, त्यसले प्रष्ट देखाउँछ भारतीयहरूले पनि नागरिकता बनाइरहेका छन् र उनीहरूले बनाउन सफल पनि भएका छन्। यद्यपि पर्सा जिल्लामा 62-63 बेलामा भएका नागरिकता वितरणको काण्डहरूमा अहिले नयाँ नागरिकता बनाएका दर्जनौँ यस्ता मुद्दाहरू छ जुन स्थानीय प्रशासन कार्यालयमा थन्किरहेको अवस्था छ, त्यसमाथि कुनै पनि सुनवाई भएको छैन। जस्तै तपाईँले भन्नुभयो त्यो चारजनालाई कारवाही गरिएको थियो, भारतीय नागरिकहरू नेपालमा नागरिकता निर्माण गर्नका लागि आएका थिए, ओडाबाट सिफारिस समेत लिएका थिए, जब जिल्ला प्रशासन कार्यालयमा उनीहरू पुगे त्यहाँ पुगेपछि उनीहरू फन्दामा परे कि उनीहरूले गलत काम गरेका रहेछन्, अर्थात् हाम्रो देशमा आएर उनीहरूले हाम्रो देशको नागरिकता खोज्न खोजेका रहेछन् अथवा किन्न खोजेका रहेछन् भन्ने प्रश्न हुन्छ। र त्यो बाहेक अहिले यो कारबाही त्यस्ता व्यक्तिहरूलाई कारबाहीको प्रक्रिया समग्र मध्य प्रदेशमा कस्तो छ र बिरगञ्जमा कस्तो छ? समग्र मध्य प्रदेशको कुरा गरिरहँदाखेरि अहिले यो कारवाही यस्तो हुन्छ भने पहिला सिडिओ कार्यालयबाट सुरु हुन्छ, त्यसपछि जिल्ला प्रशासनमा जाइन्छ, त्यसपछि गृह मन्त्रालयमा जाइन्छ। तर यसको कारवाही प्रक्रिया हाम्रो देशमा एउटा गजबको कानुन रहेको छ, चाहे त्यो समाचार बनाउनका निम्ति होस् चाहे त्यो बुझ्नका निम्ति यहाँका कर्मचारीहरूले एउटै शब्द बोल्छन्, कारवाही प्रक्रिया चलिरहेको अवस्था छ, हामीले केही पनि बोल्न मिल्दैन। यति भनिसकेपछि हामीले पनि सोध्न र त्यसको बारेमा बुझ्न यति नै गाह्रो हुन्छ। र मैले अघि नै भने पर्सा जिल्लामा 2 दर्जनभन्दा यस्ता भारतीय नागरिकहरू छन् जो दोहोरो नागरिकता लिएर अहिले पर्सा जिल्लामा बसोबास गरिरहेका छन्, उनीहरूले आफ्ना व्यापार व्यवसाय सञ्चालन गरिरहेका छन् र उनीहरूको मुद्दा पनि यहाँका स्थानीय तहमा स्थानीय सरकार केन्द्र सरकारमा चलिरहेको अवस्था छ। तैपनि हालसम्म वर्षौँ बितिसक्यो तर पनि उसको नतिजा उसको फैसला अहिलेसम्म आएको छैन। जस्तै अन्तिममा छौँ, अन्तिममा यो बताइरहनुहोस् कि अब जुन रूपमा त हामीले तपाईँहरूले स्टिङ अपरेसन गर्दा फेरि नेपालको नागरिकता म एकै दिनमा 30-35 हजारमा 20 हजारमा बनाइदिन्छु र मेरो पहुँच यहाँको जिल्ला प्रशासन कार्यालय होइन गृह मन्त्रालयसम्म छ भनेर कुनै दलालले सार्वजनिक रूपमा त्यसरी बोलिराख्छ भने यो देशमा नागरिकता बनाउनका लागि जिल्ला प्रशासनदेखि लिएर गृह मन्त्रालयसम्म स्वयं सरकारी कर्मचारीहरू नै दलाल छन् भनेर स्पष्ट हुन्छ होइन? एकदमै सुमन, हामीले स्टिङ अपरेसन गरिरहँदाखेरि आफूले समाजसेवी र आरटिआईका प्रवक्ता भनौँ एउटा
समाजसेवीकै हिसाबले उनले आफूले प्रस्तुत गर्छन् र उनले केही दिनदेखि सिडिओ कार्यालय पर्सा जिल्ला पर्सा प्रशासन कार्यालय अगाडि उनले लेखनदासका काम गरिरहेका थिए। मनोज रौनियार भन्नु उनको नाम थियो र हामीले स्टिङ गरिसकेपछि हामीले त्यो प्रोमो र भिडियो यहाँका प्रवक्ता भीमकान्त पौडेल सहायक सिडिओ हुनुहुन्छ उहाँलाई हामीले देखाएका थियौँ र उहाँले हामीलाई के भन्नुभएको थियो भन्दाखेरि म 12 घन्टाभित्र कारवाही गर्छु, यसको लागि हामीलाई तपाईँको भिडियोको र फाइलहरू चाहिने हुन्छ, हामीले कारवाही प्रक्रिया अगाडि बढाइसकेपछि त्यो भिडियोको विश्वसनीयता हामीलाई झिकझाक गर्नुपर्ने हुन्छ। हामीले उहाँलाई आश्वासन दिएका थियौँ हाम्रो तर्फबाट चाहिने हरेक कुरा हामीले दिन्छौँ भनेर। त्यही समाचारको क्रममा करिब 3 बजेतिर उहाँले हामीले फोन पनि गर्नुभएको थियो, राजनजी तपाईँले स्टिङ गरेको व्यक्तिलाई हामीले पक्राउ गरिसकेका छौँ भनेर हामीले पनि समाचारको फलोअप गर्नको लागि हामी गयौँ। तर त्यहाँनिर चाहिँ हामीले देखे अनुसार त्यो नागरिकता बनाइदिन्छु खुलेआम भनिरहने व्यक्तिलाई नसमातेर अन्य अन्य व्यक्तिहरूलाई चाहिँ जिल्ला प्रशासन कार्यालय पर्सामा खडा गरिएको थियो र पक्राउ गरेर मिडियामा के देखाउन खोज्यो भन्दाखेरि हामी निष्पक्ष छौँ, हामी निष्पक्ष तरिकाले काम गरिरहेछौँ भनेर देखाइयो। तर उहाँहरूलाई थाहै नभए थाहै थिएन जुन हामीले स्टिङ गरेका थियौँ त्यो स्टिङ हामी आफै गरेका थियौँ, त्यो कसैले हामीलाई दिएको थिएन। यति भनिसकेपछि हालसम्मको अहिलेसम्मको अवस्था सुमन भनिराख्दा ती व्यक्ति ती दलाल जो बार्गेनिङ खुल्याम गरिरहेका थिए अहिले पनि उनी सिडिओ कार्यालय बाहिर बसेर आफ्ना गतिविधि जारी राखेका छन् र स्थानीय प्रशासन भने निरीह छ। हुन्छ, धन्यवाद राजन। निरन्तर यो नागरिकताका विषयमा र अन्य समसामयिक र भ्रष्टाचार विरुद्ध र विभिन्न अनियमितताका विषयमा निरन्तर आफ्नो कलम र क्यामेरा चलाउनुहोला र त्यसको लागि तपाईँलाई शुभकामना। आदरणीय दर्शकबिन्दु आउनुहुन्थ्यो मधेस ब्युरो प्रमुख हाम्रा सहकर्मी राजन रोनियार, उहाँले यो जानकारी खुलस्त पार्नु भएको छ कि हामीले त्यो नागरिकता बार्गेनिङ गरेको प्रमाणसहित त्यो सार्वजनिक गर्दा समेत त्यो व्यक्तिलाई कारवाही गरिएन भनेपछि त्यो व्यक्तिलाई कारवाही नहुनु भनेको जिल्ला प्रशासनदेखि त्यो व्यक्तिको पहुँच ठुलो माथिल्लो निकायसम्म छ, त्यही कारणले गर्दा त्यसलाई कारवाही गरिएन र नागरिकता यसरी नक्कली नागरिकता जारी गराउने काममा खुद जिल्ला प्रशासन कार्यालयदेखि मन्त्रालयसम्मका कर्मचारीहरू लागिपरेका छन् भन्ने पुष्टि हुन्छ। हामी कार्यक्रमको यति बेला हामी तपाईँहरूलाई कालीकोटको विषयमा नागरिकताको काण्डको पनि हामी तपाईँलाई देखाएका थियौँ, जहाँ त्यहाँ पनि भारतीय व्यक्तिलाई नागरिकता दिलाइएको थियो तर नेपाली व्यक्तिको नाममा भारतीय व्यक्तिलाई नागरिकता दिलाइएको थियो र वास्तविक व्यक्ति पीडित भएको थियो। यति बेला त्यो कालीकोटको त्यो केसमा त्यहाँका राजनीतिक दलले कसरी हेरेका छन्, त्यहाँ वडा अध्यक्ष जो मणिराज बराल हुन् उनले त्यो परिवारमा 3 दाजुभाइ हो भने थाहा पाउँदा थाहा पाउँदै भारतीय नागरिकलाई एकजना मात्रै सन्तान भनेर त्यो किटानी सिफारिस दिएर नागरिकता दिएर नागरिकता लिएर मात्रै फेरि अंश समेत खाइसकेको अवस्था थियो भारतीय नागरिकले। यो अवस्थामा नगेन्द्र साई त्यहाँका नेकपा एमालेका नेता हुन्, उहाँ हामीहरू सम्पर्कमा जोडिनु भएको छ, हामी उहाँसँग यो विषयमा त्यहाँको राजनीतिक दलले यो घटनालाई कसरी हेरेको छ हामी कुराकानी गर्नेछौँ। नागेन्द्र साईजी, यहाँलाई स्वागत छ स्पेस विशेषमा। हेलो नागेन्द्रज्यू, यहाँलाई स्वागत छ स्पेस विशेषमा। हामीले उहाँसँग सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ। नागेन्द्र साईज्यू, यहाँलाई स्वागत छ स्पेस विशेषमा। उहाँसँग सम्पर्क गर्ने प्रयास गरिराखेका छौँ र खास गरी कालीकोटमा जुन रूपमा एउटा नेपाली नागरिक नेपालीको नामको नागरिकता भारतीय व्यक्तिलाई बोलाई भारतबाट ल्याइ नागरिकता दियो र अंश समेत दिलायो, यो विषयले अत्यन्तै यो विषय कालीकोटमा राजकोट नगरपालिकामा मात्रै होइन गृह मन्त्रालयको समय टाउको दुखाइको विषय बनेको छ र अहिले त्यो भारतीय व्यक्तिको नागरिकता खारेजीको प्रक्रिया सुरु भएको छ र हामीले थालेको एउटा अभियान पीडितलाई न्याय दिने एउटा अभियानमा हामी सफल हुँदैछौँ र पीडितले न्याय पाउँदैछन्। यही विषयमा कुराकानी गर्न र यो घटनामा पीडितले न्याय त पाउलान् तर त्यो गलत काम गर्ने व्यक्तिहरू वडा अध्यक्षदेखि लिएर वडाका कर्मचारीदेखि अन्य स्थानीयहरू तिनीहरूलाई कारवाही लगायतका सिफारिस गर्नको लागि त्यहाँको राजनीतिक दलहरूले के गरेका छन् भनेर कुराकानी गर्नको लागि यति बेला कालीकोटबाट नेकपा एमालेका नेता नगेन्द्र साई हाम्रो सम्पर्कमा हुनुहुन्छौँ, हामी उहाँसँग कुरा गर्दैछौँ। नगेन्द्र साईजी, यहाँलाई स्वागत छ स्पेस विशेषमा।
नागेन्द्रज्यू उहाँसँगको सम्पर्क फेरि टुटेको छ, हामी निरन्तर जानकारी दिने पहलमा नै छौँ। हेलो नागेन्द्र साईजी, उहाँलाई स्वागत छ। हेलो, यहाँलाई स्वागत छ स्पेस विशेषमा। सम्भवतः केही प्राविधिक समस्या हुनसक्छ, नेटवर्कको समस्याले गर्दा पनि सम्पर्क हुन सकेन। हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र नागरिकता जस्तो विषयमा अत्यन्तै गम्भीर भएर राज्यले निर्णय लिनुपर्छ र हामी फेरि एकपटक प्रयास गर्छौँ नगेन्द्र साईसँग कुराकानी गर्नको लागि। नगेन्द्र साईजी, यहाँलाई स्वागत छ। उहाँसँगको सम्पर्क हुन सकेन, हामी उहाँसँगको विषयमा अन्य विभिन्न कार्यक्रमहरूमा संसार बुलेटिनहरूमा स्थान दिनेछौँ र खास गरी आजको स्पेस विशेषमा हामीले नेपालमा नागरिकताको विवाद, नागरिकताको व्यापार, मनपरी केही पनि सोच विचार नगरिकन प्रशासनले जो पाए त्यही व्यक्तिलाई नागरिकता दिनेका विभिन्न चरम उदाहरण र श्रृङ्खलाहरू र अनि खुद नागरिकताको व्यापार गर्नका लागि दलालहरू, जिल्ला प्रशासन कार्यालय अगाडि बसेका दलाल र तिनीहरूले 20-25 हजारमा नागरिकता बनाइदिन्छु भनेको खुलासा र स्ट्रिङ अपरेसन समेत तपाईँहरूलाई देखायौँ। यो देशमा नागरिकता जस्तो अति संवेदनशील विषयमा समेत लापरवाही हुन्छ, जिल्ला प्रशासनदेखि नै वडा तहदेखि नै लापरवाही भएर जो पाए त्यही व्यक्तिलाई नागरिकता दिइन्छ। लाग्दैछ यो देशमा तिनै गैर नेपालीहरूको राज चल्नेछ कुनै समय, यसरी नै नागरिकता दिँदै जाने हो भने, होइन भने सरकार चनाखो बनोस् र नागरिकता जस्तो विषयमा अत्यन्त कडाइका साथ प्रदान गर्ने प्रक्रिया अगाडि बढाओस्। आजको लागि स्पेस विशेष यति नै, अहिलेको लागि मलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला स्पेसबुक, स्टप करप्सन नो करप्सन, हाम्रो अभियान जारी नै छ। बिदा दिनुहोस्, नमस्ते।